आज मेरो वचनको शीर्षक नै छ हाम्रो मनलाई सुरक्षित राख्नु आवश्यक छ किनभनेदेखि यदि हाम्रो मन सुरक्षित भएन भनेदेखि त्यसपछि जीवन नै असुरक्षित हुन जान्छ संसारमा हामीले जस्तासुकै उपलब्धि हासिल गरे पनि यदि मन सुरक्षित छैन मन ठीक छैन भनेदेखि जीवन ठीक हुन सक्दैन हितोपदेश 4:23 ले यसरी भनेको छ सबै कुरा भन्दा बढी आफ्नो हृदय अथवा आफ्नो मनलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई आफ्नो मनलाई सुरक्षित राख किनभने त्यो सारा जीवनको मूल हो यो असुरक्षित भएको खण्डमा यो बिग्रिएको खण्डमा सारा जीवन बिग्रिने सम्भावना छ त्यस किसिमले यो मनलाई बिगार्नको लागि जीवनका विभिन्न कुराहरू अचानक आइलाग्न सक्छन् यो तस्बिरले हामीलाई देखाउँदैछ एउटा पानी जहाज डरलाग्दो समुद्री तुफानको बिचमा यता र उता छालले हुत्याइरहेको छ त्यस्तै किसिमले यस संसारमा येशु प्रभुले भन संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ भनेको कारण नै कुनै पनि बेलामा हाम्रो जीवन यो बाहिरी हुरी बतासको शिकार हुन सक्छ तपाईँ र म अचानक हिँड्दै गरेको यात्रा अवरुद्ध हुन सक्छ कसैको परिवारमा मृत्युले ठाउँ लिन सक्छ दुर्घटना हुन सक्छ शरीरमा डरलाग्दो रोग लाग्न सक्छ कुनै पनि प्रकारका बाह्य विपत्तिले हामीलाई हाम्रो सुमधुर यात्रालाई पनि बडो दर्दनाक यात्रा बनाउन सक्छ त्यसपछि जब संसारमा त्यस्तो प्रकारको अचानक जीवनमा उतार चढाव आउँदछ त्यसले हाम्रो मनलाई निकै प्रभाव पार्दछ र हाम्रो आन्तरिक संसार पनि त्यस्तै प्रकारको आँधी र तुफानले भरिएको जस्तो हुन सक्छ जसरी एउटा समुद्रमा यात्रा गर्दै गरेको जहाज तुफानमा जब त्यो पर्दछ त्यसपछि त्यो झन्नै झन्नै डुब्ने जस्तो हुन्छ कहिले माथि आकाशमा पुग्छ छालले उचालेर कहिले तल पातालमा पुर्याइदिएको हुन्छ र त्यो जहाजभित्र यात्रा गर्ने यात्रुहरूको जीवन एकदमै खतरामा हुन्छ जोखिममा हुन्छ धेरैजना बेहोस हुन्छन् डराउँछन् आतिन्छन् त्यस्तै किसिमले हाम्रो जीवन पनि जब बाह्य जीवन त्यस्तो प्रकारको अस्तव्यस्त हुन्छ यसले हाम्रो मनलाई एकदमै विचलित पारिदिन्छ हामी तनावले त्यसपछि सही प्रकारले सोच्नै नसक्ने खालका व्यक्ति पनि बन्न सक्छौँ त्यो अवस्था जब हाम्रो जीवनमा आउँदछ तब हामी जीवनमा अर्थपूर्ण तरिकाले आनन्दित जीवन बिताउनै सक्दैनौँ त्यसै कारण मैले यहाँ भनेको छु हाम्रो बाहिरी वातावरणले भित्री मनलाई प्रभाव पारेको हुन्छ अर्थात् भनिएको छ मानिस आफ्नो वातावरणको कैदी हो अर्थात् तपाईँ र म जो छौँ जस्ता छौँ त्यो हाम्रो बाह्य वातावरणले हामीलाई बन्नको निम्ति मद्दत गरेको कारण त्यो व्यक्ति बन्न पुगेका छौँ जस्तै तपाईँ कस्तो प्रकारको परिवारमा जन्मिनुभयो तपाईँका आमा बाबु कस्ता थिए र सानै उमेरबाट तपाईँलाई कस्तो परिवेशमा हुर्काइएको थियो त्यसले तपाईँको मनलाई तपाईँको दिमागलाई तपाईँको भित्री वातावरणलाई निर्माण गर्दैछ तपाईँ कस्तो स्कुलमा पढ्नुभयो अथवा स्कुल जानुभयो जानु भएन कस्ता खालका शिक्षकहरू थिए कस्ता खालका साथीहरू थिए स्कुलमा पढ्दाखेरि कस्ता घटनाहरू घटे यी सबै कुराले पनि तपाईँ र मेरो मानसिक जीवनलाई निर्माण गरिरहेको छ छरछिमै कस्तो छ तपाईँ कस्तो वातावरणमा बसिरहनु भएको छ तपाईँको घर कस्तो छिमेकमा छ तपाईँको कोठा कस्तो घरमा छ तपाईँको वरिपरि कस्ता खालका मानिसहरू बस्दछन् त्यसले पनि तपाईँहरू मेरो सोचाइलाई प्रत्यक्ष प्रभाव पारेको हुन्छ तपाईँका मित्रहरू कस्ता छन् तपाईँका साथीहरू कस्ता छन् धेरै समय तपाईँ कस्तो खालका मानिसहरूसँग बिताउनुहुन्छ त्यसले पनि तपाईँको सोचाइमा प्रभाव पारेको हुन्छ तपाईँ कस्तो खालको मण्डलीमा जाँदै हुनुहुन्छ त्यहाँ कस्ता खालका अगुवाहरू छन् कस्तो प्रचार गरिन्छ कस्तो शिक्षा दिइन्छ कस्तो प्रकारको आराधना गरिन्छ ती सबै कुराहरूले तपाईँहरू मेरो मनलाई निर्माण गर्दैछन् या विनाशतिर लाँदैछन्
यदि सकारात्मक र जीवन दिने खालका यी बाह्य वातावरण छन् भने तपाईको भित्री वातावरण पनि त्यस्तै प्रकारले सकारात्मक र जीवन प्रदान गर्ने खालको बन्दछ। यदि होइन भनेदेखि त्यसले तपाईहरु मेरो सोचलाई नकारात्मक तरिकाले प्रभाव पार्दछ। जसै जान रक्सी खाने परिवारमा जन्मेका छोराछोरीहरूको मनोबल एकदमै कमजोर हुन्छ। उनीहरूलाई आफ्ना आमा बाबुको माया ममता सुरक्षा अनुभव हुँदैन, फलस्वरूप उनी जीवनभरि एउटा असुरक्षित मानसिकता उत्पन्न हुन जान्छ। तपाईहरू मेरो बाह्य वातावरणले हाम्रो भित्री मानसिकतालाई बनाइरहेको छ। अर्थात् तपाईं आज जस्तो व्यक्ति हुनुहुन्छ नि तपाईं कस्तो खालको पृष्ठभूमिबाट आउनु भएको हो त्यसकै परिणाम हो भन्दा फरक पर्दैन। त त्यसपछि आजको संसार आज झनै हाम्रो मगजलाई बिगार्नको लागि निकै प्रभावकारी छ। यसले सजिलै हाम्रो मगज बिगार्न सक्ने सम्भावना भएको संसारमा हामी आज छौँ। जसै सामाजिक सञ्जाल, तपाईँ धेरैजना जो मोबाइल फोन चलाउन सक्नुहुन्छ, मोबाइल फोनबाट तपाईँ एक अर्कासँग कुराकानी गर्न सक्नुहुन्छ, आफ्ना जीवनका विभिन्न पक्षहरूलाई तपाईँ सामाजिक सञ्जालमा प्रस्तुत गर्दै हुनुहुन्छ र अरूले प्रस्तुत गरेका सामग्रीहरू पनि उपभोग गर्दै हुनुहुन्छ भनेदेखि यसले तपाईँ र मेरो मगजलाई सजिलै प्रभाव पार्न सक्छ। यदि गलत प्रकारका सामग्रीहरू तपाईँ इन्टरनेटबाट उपभोग गर्दै हुनुहुन्छ र सामाजिक सञ्जालमा हेर्दाखेरि पनि तपाईँका मित्रहरूले फेसबुक चलाउँछन् अथवा अरू कुनै सामाजिक नेटवर्किङ साइटहरू चलाएर उनीहरूले आफ्नो जीवनका चिल्ला चिल्ला तस्विरहरू त्यहाँ राख्छन्, रमाइलो जीवनका क्षणहरू त्यहाँ राख्दछन्, तर तपाईँको जीवनमा ती चिल्ला क्षणहरू छैनन्, रमाइला क्षणहरू छैनन्। अनि लाग्छ, ओहो मेरो साथी मेरो मित्र त कति आनन्दित जीवन बिताइरहेछ, तर म चाहिँ यस्तो गइगुज्रेको जीवनमा छु। कारण सामाजिक सञ्जालमा मानिसहरूले आफ्ना दुःख कष्ट, आफ्ना बिग्रेको भत्किएको घिनलाग्दा कुराहरू प्रस्तुत गर्दैनन्। एकदमै त्यो कति वर्षमा एकचोटि कुनै राम्रो ठाउँमा गएको थियो, फोटो खिच्यो, राख्यो। अनि हामी हेर्नेहरूले के लाग्छ भनेदेखि यसको जीवन त रात दिन रमाइलोको रमाइलै छ होला, तर वास्तविकता बेग्लै छ। आजको सामाजिक सञ्जालले वास्तविकतालाई फेक अथवा एकदमै नक्कली जीवनमा परिणत गरिदिएको कारण जब हामी ती नक्कली कुराहरूलाई विश्वास गर्न जान्छौँ तब यसले हाम्रो मानसिक अवस्था खलबल्याइदिन सक्छ। सहरीकरण अर्को एउटा समस्या। हिजो अस्ति हामी गाउँ समाजमा बस्थ्यौँ, एकदमै जीवन सुरक्षित थियो। बाजे परबाजेको पालादेखि चल्दै आएको चलनले हामीलाई सुरक्षित राखेको थियो, तर आज गाउँ छोडेर सहरमा आउँदाखेरि हामी समाजबाट अलग भएका छौँ, टुक्रिएका छौँ। र सहरमा बस्दाखेरि तपाईँ एउटा कोठामा बस्नेले अर्को कोठाको व्यक्तिसँग खासै सम्बन्ध हुँदैन, एकलकाटे जीवन। त्यसपछि कुनै व्यक्तिसँग हामी जवाबदेही हुनु हुँदैन, जे मन लाग्यो त्यो गर्न सक्छौँ। सहरमा कसैले पनि हामीलाई प्रश्न गर्न सक्दैन, त किन यस्तो गर्दैछस् भनेर। त्यसपछि वैदेशिक रोजगारले आज नेपाली समाजको मानसिकता अझै विच्छिन्न बनाइदिएको छ। परिवारबाट अलग भएर बस्नु भनेको यो मानिसको मगजको लागि धेरै नै हानिकारक अवस्था हो। लोग्ने स्वास्नीसँगै रमाइलोसँग बसेका थिए, तर गरिबीको कारण, रोजगारीको कारण श्रीमान अथवा श्रीमती विदेश जानु पर्यो, अब छुट्टिएर बस्नु पर्यो। छोराछोरीबाट, आमा बाउबाट, आफन्तबाट छुट्टिएर बस्नु, बिस्तारै बिस्तारै त्यहाँ विभिन्न प्रकारका गलत समझदारीहरू आउँछन्, शङ्का उपशङ्खाहरू आउँछन्, कलहहरू हुन्छ। बिस्तारै बिस्तारै त्यो समाजमा एक किसिमको बेखुसी उत्पन्न हुन्छ र त्यो मन जो हिजो सुरक्षित थियो आज असुरक्षित मन हुन जान्छ। जब मनमा त्यो असुरक्षा हुन्छ, जब मन कमजोर हुन्छ, जब मन टुक्रिन्छ, जब मनमा कालो बस्छ, त्यसपछि त्यसले हाम्रो जीवनलाई नै टुक्र्याइदिन्छ, जीवन नै कालो बनाइदिन्छ। र आज मेरो विशेष सन्देश नै थियो, तपाईँ र मेरो मनलाई हामीले सुरक्षित राख्नुपर्छ। चाहे जीवनमा जस्तो सुकै आँधी तुफान किन नआओस्, चाहे हाम्रो बचपनमा हुर्किएको वातावरण जस्तो सुकै किन नहोस्, सायद हाम्रा आमा बाबुहरू जाँड सिकाएर रात दिन झगडा गर्दथे
र त्यस्तो परिवारबाट हुर्केको कारण हाम्रो मानसिक अवस्था एकदमै छिन्न भिन्न भएको थियो भने पनि ख्रिस्ट येशूले तपाईं र मलाई आज त्यो बिग्रेको असुरक्षित मानसिकतामा पनि सुरक्षा प्रदान गर्ने प्रशस्त मौका दिनुभएको तथ्यलाई म प्रस्तुत गर्न चाहन्छु। त्यसको लागि आज यी चारजना यहुदीहरूको उदाहरण म प्रस्तुत गर्न चाहन्छु। यो तस्बिर कतिको तपाईँले देख्दै हुनुहुन्छ, यी चारजना यहुदीहरू चाहिँ दानियल र उसका मित्रहरू हुन्, सद्रक, मेसक र अभेदनगो। यी चारजना जवान हुनुहार राजकीय घरानाका यी केटाहरूको जीवन साह्रै रहरलाग्दो थियो, भविष्य उज्जवल थियो। यिनीहरू एकदमै विद्या बुद्धिले भरिपूर्ण व्यक्ति, सिक्नमा पनि त्यस्तै तीक्ष्ण बुद्धिका, अङ्ग्रेजीमा यिनीहरूलाई जिनियस भनिन्छ, एकदमै तीक्ष्ण बुद्धिका यी जवान व्यक्तिहरू जसको भविष्य उज्जवल थियो। तर अचानक एक दिन यिनीहरूको भविष्य अन्धकारले भरियो। 600 ईसा पूर्वतिर बाबिलोनको राजा नबुकदनेजरले यिनीहरूलाई यरुसलेमबाट बाबिलोनमा दास बनाएर, कैदी बनाएर लगियो र यरुसलेममा झन्डै 610-5 सुरु भएको आक्रमण, त्यसपछि 600 त्यसपछि 690 आखिर 590 र त्यसपछि 586 इजरायल देशलाई पूर्ण रूपले ध्वस्त बनाएर यहुदीको मन्दिर नष्ट गरेर सम्पूर्ण यहुदीहरूलाई कैदमा लगिएको थियो। तर त्योभन्दा झन्डै 15 अगाडि दानियल र उसका मित्रहरूलाई पनि उनीहरूको त्यो होनहार जीवन, रहरलाग्दो जीवन, राजकीय जीवनबाट अचानक चुनिएको थियो। उनको जीवन चकनाचुर भएको थियो र यी चारजना जवान केटाहरूले आफ्नो त्यो डरलाग्दो वातावरणमाथि कसरी त्यो मनलाई सुरक्षित राखे भन्ने कुरा हामी हेर्दै जानेछौँ। तर पहिलो कुरो, दानियल 1:3-4 हामी पढौँ। तब राजाले प्रवासमा लगिएका इजरायलीहरूमध्येबाट राजकीय खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पनेसलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले भरिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अर्थात् यी चाहिँ शरीरमा एकदमै हिष्टपुष्ट, हेर्दाखेरि पनि रहरलाग्दा खाइलाग्दा जवानहरू, अनि ज्ञान बुद्धिमा दिमाग पनि त्यस्तै प्रकारको तीक्ष्ण बुद्धि भएका, सबै ज्ञानले भरिपूर्ण, योग्यताले भरिपूर्ण जवानहरू, राजघरानाका व्यक्तिहरू, तर अहिले दास भएर अर्काको देशमा बाँधिएर, साङ्लाले बाँधिएर यिनीहरू जाँदैछन्। यस्तो स्थितिमा यिनीहरूले कसरी आफ्नो मानसिकतालाई सुरक्षित राख्यो होला, किनभने यहुदीहरूको लागि कैदमा जानु साह्रै पीडादायक, यहुदीहरूको लागि मात्र होइन, यो कुनै पनि जातिको लागि। हिजो आज हाम्रो चर्चमा मणिपुरबाट जीव ज्यानको सुरक्षाको लागि भागेर आएका विश्वासीहरू आउँछन्। उनीहरू गएको साल मे 3 भन्दा अगाडि आफ्नै घर, जग्गा, जमिन, गाडी, सबै प्रकारको बचपनदेखि नै हुर्किएको वातावरणमा कुनै प्रकारको जोखिम बिना बाँचेका थिए। तर अचानक दुईवटा जातिहरू बिचको द्वन्द्वको कारण उनीहरू अल्पसङ्ख्यक थिए, बहुसङ्ख्यकले उनीहरूका घर जमिनमाथि आक्रमण गरे, जतिलाई भेटाए तिनीहरूलाई मारिदिए, जलाइदिए, काटिदिए, अनि जतिजना सक्थे जीव ज्यानको लागि भागेर आए। र फर्केर हेर्दाखेरि आफ्नो घर जलेको छ, गाडीहरू जलाएको छ, कोही कोही लुकेर हेर्दाखेरि आफ्नो घरहरू कसरी शत्रुले जलाइदिएको। आज यो अर्कै ठाउँमा आएर बसोबास गर्दैछन्, तरै पनि उनीहरूको त्यो विक्षिप्त मानसिकता, एकदमै दुखी मानसिकता, टुक्रिएको मानसिकता, बडो दर्दनाक अवस्थामा उनीहरू बाँचिरहेका छन्। र तरै पनि हामी परमेश्वरमा उनीहरूलाई सान्त्वना दिँदैछौँ। यहुदीहरू पनि त्यस्तै प्रकारले
कैद में यस्तो प्रकार को बिलौना गरेको हामी 137 भजन में पाउँदछौं। कैद में गएका यहुदीहरुको बिलौना यो चाहिँ दानियल पछि थुप्रै अरु व्यक्तिहरु जब कैद में लगिए त्यहाँ पुगेपछि सायद इनीहरुले दानियलकै समयमा पनि हुन सक्छ, दानियलकै मित्रहरुमा पनि यस्ता निकै संगीतकारहरु गीतकारहरु आएका थिए होलान्। जब इनीहरुलाई कैदमा लगियो त्यसपछि त्यहाँका राजा र शासकहरुले मनोरञ्जनको लागि उनीहरुलाई मन्दिरमा बजाउने गीतहरु र बाजाहरु बजाउन अराउँछन् र तापनि यसरी भन्छन् इनीहरु भन्सरा 137 एकदेखि 6 पढौं। बेबिलोनका नदीहरुका किनारमा बसेर सियोनको स्मरण गर्दा हामी रोयौं, यो मानसिकता कस्तो दुखी छ। त्यहाँका वंशका रुखहरुमा हामीले आफ्ना वीणाहरु झुन्यायौं किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाए र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दका गीतको माग गरे। यिनीहरूले नै तपाईँको घर जलाएको छ, यिनीहरूले तपाईँका छोरी चेलीबेटी बलात्कार गरेको छ, यिनीहरूले तपाईँका वृद्धहरूलाई मारेको छ। अहिले आएर यिनीहरू नै भन्दैछन् अब हामीलाई मनोरञ्जन गर्नको लागि बाजा बजाऊ र गीत गाऊ। तिनीहरूले भने हाम्रो निम्ति सियोनका गीतमध्ये एउटा गीत गाओ, चार पद बिरानो देशमा परमप्रभुका गीत हामी कसरी गाउन सक्छौँ। हे यरुसलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप भुलोस्। मैले तँलाई नसम्झेको भए यदि मैले यरुसलेमलाई मेरो सर्वश्रेष्ठ आनन्द नठानेको भए मेरो जिब्रो तालुमा टाँसियोस्। अब यी सङ्गीतकारहरूले भन्दैछन् हामी कसरी बेबिलोनमा जो चाहिँ पापले भरिएको सहर थियो, दुष्टताले भरिएको सहर थियो, अधर्मले भरिएको सहर थियो, परमेश्वरको दुश्मन र शत्रु थियो, जसले मन्दिर नष्ट गरेर मन्दिरमा भएका सबै कुराहरू लुटेर लगेको थियो, त्यो देशका शासकहरूको मनोरञ्जन गर्नको लागि अब हामी कसरी सियोनका गीत गाउनु, कसरी बाजा बजाउनु। त्यसै कारण यस्तो स्थितिमा पनि हामी परमेश्वरको गीत यी अधर्मले भरिएको सहरमा बजाउनुको सट्टामा हाम्रा बाजाहरू हामी रुखमा झुन्ड्याउनेछौँ। हाम्रो बजाउने हातले आफ्नो सिप बिर्सोस् र गाउने मुखले पनि त्यो जिब्रो तालुमा टाँसियोस्। हामी परमेश्वरको सहर सियोनलाई बिर्सन सक्दैनौँ। यो चाहिँ यहुदीहरू कैदमा जाँदाखेरि गरिएको बिलौना थियो, त्यो दुखी मानसिकता थियो। आज चाहिँ तपाईँ र म यस्तो प्रकारको दुःखदायी अवस्थामा त नहुन सक्छौँ, तर कुनै पनि कारणवश तपाईँ र मेरो जीवनमा हाम्रो मानसिकता बिग्रिन सक्छ। हामी डर अनि चिन्ताको शिकार बन्न सक्छौँ, अशान्तिको शिकार बन्न सक्छौँ, अर्थहीनताको शिकार बन्न सक्छौँ, कता कता विवाह बिग्रिन सक्छ, छोराछोरीले बाटो बिराउन सक्छन्, बिरामीले अचानक आक्रमण गर्न सक्छ, सबै कुरा ठिक थियो कामबाट निकालिदिएको हुनसक्छ, व्यापार टाट पल्टिन सक्छ, देशमा डरलाग्दो अवस्था आउन सक्छ, महामारी फैलिन सक्छ। कुनै पनि बेलामा हाम्रो जीवनमा यी बिलौनाका दिनहरू आउन सक्छन्। त यस्तो स्थितिमा पनि यी यहुदीहरूले भन्दैछन् म परमेश्वरलाई कहिल्यै बिर्सने छैन। त दानियल र उसका मित्रहरूले यस्तो दुःखदायी अवस्थामा कसरी आफ्नो मनलाई सुरक्षित राखे त भन्दाखेरि उनीहरूले परमेश्वरलाई आफ्नो देशभन्दा पनि माथि राखेका थिए। सियोन भन्ने शब्द जो छ यो यरुसलेमभन्दा माथिको शब्द हो, इजरायल देशको त्यो भौगोलिक वातावरणभन्दा माथिको शब्द हो जहाँ परमेश्वरको उपस्थिति। त देश नष्ट भयो यहुदीहरूका लागि, तर उनीहरूले देशभन्दा माथि परमेश्वरलाई राखेको कारण आफ्नो मन सुरक्षित राख्ने ठाउँ परमेश्वर देखाए भेटाए, अनि आफ्नो परिवारभन्दा पनि माथि उनीहरूले परमेश्वरलाई राखेको कारण अहिले आफ्नो परिवारबाट छिन्न भिन्न भएका छन्। एकजना परिवार हाम्रो चर्चमा हुनुहुन्छ, आमा एकदमै सिकिस्त बिरामी भएर उचालेर भाग्नु परेको थियो, 8-9 वर्षको नातिहरू कता गाउँमा खेल्दै थिए, 12-13 वर्षकी नातिनी अर्को कता जङ्गलमा गएको थिए, अचानक त्यो मे 3 तारिकको दिनमा जब बहुसङ्ख्यकले आक्रमण गरे उनीहरूको घरमा आगो लाउँदाखेरि यो परिवार चारैतिर हरायो। 3 महिनापछि बल्ल बल्ल ती हराएका नातिहरू नातिनीहरू छोरीहरू र एउटा छोराले चाहिँ आमालाई जसरी भए पनि बोक्दै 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 यहाँसम्म पुर्याएको थियो।
यो बडो दर्दनाक अवस्था छ उनीहरूको गवाही सुन्दाखेरि। त परिवारभन्दा पनि माथि परमेश्वर भएको कारण यो परिवारले पनि भन्दै थियो हामीलाई एउटै मात्रै शक्ति थियो त्यो हो परमेश्वर जसले हामीलाई जीवनसँग हार खान बचायो। परिवारभन्दा पनि माथि परमेश्वर। अहिले त्यो छोरी 15 वर्षको छ, गवाही दिँदै थियो गएको हप्ता पनि कि कसरी हराएको जङ्गलमा कति हप्तासम्म केही नखाएर जङ्गलको त्यो पानी पिउँदै पात खाँदै 12-13 वर्षको 13-14 वर्षको केटी पछि कसरी सिपाहीहरूले भेटाएर उनलाई उनको परिवार बसेको शिविरसम्म पुर्यायो र आज गुवाहाटीमा पुगेको छ। अनि ती यहुदीहरूले आफ्नो भविष्यभन्दा पनि माथि परमेश्वरलाई राखेको छ। दानियल र उसका मित्रको बडो उज्जवल भविष्य थियो तर आज त्यो भविष्य उनीहरूको हातबाट खोसियो। तर तिनीहरूले परमेश्वरलाई आफ्नो भविष्यभन्दा पनि माथि राखेको कारण उनीहरूले आफ्नो मनलाई सुरक्षा दिन सके र आफ्नो जीवनभन्दा पनि माथि परमेश्वरलाई राखेको कारण उनीहरूले आफ्नो मनलाई सुरक्षित राख्न सके भन्ने कुरा देख्नको लागि अब दानियलको र मित्रको उदाहरण हेर्नुहोस्। जब तिनीहरूलाई बाबिलोनमा लगियो त्यसपछि राजाको काम गर्नको लागि यिनीहरूलाई विशेष किसिमको तालिम दिन लाग्यो र त्यो तालिमकै सिलसिलामा यिनीहरूको मानसिक र शारीरिक स्वास्थ्यलाई पनि हृष्टपुष्ट बनाउनको लागि राजकीय भोजन खुवाउनको लागि यिनीहरू छानिए। तर त्यो राजकीय भोजनमा यहुदीहरूको लागि अशुद्ध कुराहरू थिए, त्यहाँनिर मद्यपानका कुराहरू थिए र उनीहरूले नखाने मासुको खानेकुराहरू पनि थिए। त्यस्तो स्थितिमा दानियलले यसरी भन्नुहुन्छ, तर दानियलले राजकीय भोजन र दाखमध्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागेर भने हामीलाई सागपात मात्रै दिनुहोस्, हामी पानी खान्छौँ सागपात खान्छौँ, यो तपाईँका स्वादिष्ट भोजनहरू मासुका विभिन्न व्यञ्जनहरू र ती मद्यपानहरू हामी गरेर आफैलाई अशुद्ध पार्न चाहँदैनौँ किनभने हाम्रो निम्ति हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वर हो। हामीले परमेश्वरलाई आफ्नो जीवनभन्दा पनि माथि राखेको कारण हामी आफैलाई अशुद्ध पार्न सक्दैनौँ भनेर अनुमति माग्नुहुन्छ र परमेश्वरको निगाहमा तिनीहरूले त्यो अनुमति पनि पाउँछन्। त्यसपछि दानियलका मित्रहरूले आफ्नो जीवनको बाजी लाएर परमेश्वरलाई आफ्नो जीवनभन्दा माथि राखेको कुरा दानियल 3:16-18 पदमा हामी पाउँदछौँ। त्यहाँनिर राजाले आफ्नो एउटा ठुलो शालिक बनाएर त्यो शालिकलाई पूजा गर्नको लागि उसले सारा देशवासीलाई उर्दी निकाल्दछ। तर यी यहुदीहरूले परमेश्वर बाहेक अरू कुनै पनि कुरा हामी पुज्ने छैनौँ भनेको कारण यी तिनजना मित्रले राजाको शालिकलाई पूजा गर्न नचाहेपछि घटेको घटना हामी यहाँ हेर्दछौँ। सद्रक मेसक र अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, परमेश्वरलाई आफ्नो जीवनभन्दा पनि माथिल्लो स्थानमा राखेको कारण त्यो डर अनि त्रासको शिकार हुनुको सट्टामा स्वच्छ दिमागले सोच्न सकेका छन्। शान्त दिमागले सोचेर राजालाई सही प्रकारको जवाब दिएका छन् र परमेश्वरको सामनेमा पनि आफैलाई निर्दोष प्रकट गर्न सफल भएका छन्। त्यसपछि दानियललाई पनि त्यो परिस्थिति आइपुग्यो। 6:16 पदमा हामीले हेऱ्यौँदेखि दानियलका शत्रुले दानियलको परमेश्वरसँगको सम्बन्धलाई बिगार्नको लागि प्रयास गर्छन्। दानियलले जुन प्रकारको परमेश्वरसँग सम्बन्ध राखेको थियो त्यसमा बाधा दिनको लागि षड्यन्त्र रचेर राजालाई भन्दा अरू कुनै व्यक्तिलाई पुज्ने, त्यहाँका देवी देवतालाई पुज्ने भन्दा अरू कुनै अरू देवतालाई पुज्ने व्यक्तिलाई सिंहको खोरमा फालिनुपर्छ भन्ने कुरा को राजालाई उर्दी निकाल्न लाएर अन्तिममा राजाको पनि केही नलागेपछि दानियललाई सिंहको खोरमा फाल्दाखेरिको घटना यहाँ राजाले यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। अब यो राजाले दानियललाई औधी नै मन पराउँथे,
राजालाई थाहा थिएन दानियलका शत्रुले दानियललाई नै खसाल्नको लागि त्यो षड्यन्त्र रचेको थियो, तर परिबन्धमा परेर राजाले उर्दी निकालिहाले, आफ्नो उर्दी आफैले बदर गर्न सक्दैन थिए। फलस्वरूप दानियललाई सिंहको खोरमा हाल्दाखेरि राजाले समेत यी गैर यहुदी राजा जसले परमेश्वरमाथि विश्वास गर्दैन थिए, दानियलले आफ्नो जीवनमा परमेश्वरलाई दिएको पहिलो स्थान देखेका थिए। त्यसै कारण उनले भन्छन्, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। किनभनेदेखि सायद योभन्दा पहिला पनि राजाको सेवा गर्दाखेरि दानियलले राजालाई भनेको थियो होला, महाराज अब चाहिँ मेरो प्रार्थना गर्ने समय छ, यति बेलामा चाहिँ म प्रार्थना गर्छु। कारण दानियल तीन पटक जीवनमा दिनमा तीन पटक प्रार्थना गर्दथे र राजालाई थाहा थियो होला। त्यसै कारण राजाले भन्दैछन्, हे दानियल, तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउन्, नभन्दै परमेश्वरले उनीहरूको जीवनमा बडो गजबको काम गर्नुहुन्छ। त यी तीन चारजना यहुदीहरूले बडो दुःखलाग्दो विलापको अवस्थामा पनि आफ्नो मनलाई कसरी सुरक्षित राखे? पहिलो बुदा उनीहरूले आफ्नो जीवनमा परमेश्वरलाई सर्वश्रेष्ठ स्थानमा राखेका थिए। उनीहरूको निम्ति परमेश्वर नै सबै कुरा हुनुभएको कारण उनीहरूको जीवनबाट देश खोसिए पनि, उनीहरूको जीवनबाट परिवार खोसिए पनि, उनीहरूको जीवनबाट भविष्य खोसिए पनि, उनीहरूको जीवनबाट जीवनै खोसिए पनि उनीहरू आत्तिएनन्, चिन्तित भएनन्, डराएनन्, तनावग्रस्त भएनन्, आत्तिएनन्, अनि विलाप र बिलौना पनि गरेनन्। निर्धक्क भएर शान्त दिमागले उनीहरूले आफ्नो जीवनबाट परमेश्वरलाई महिमा दिए। दोस्रो कुरो, यी चारजना जवान केटाहरूले आफ्नो जीवनलाई आफ्नो मनलाई कसरी सुरक्षित राख्न सकेका थिए त भन्दाखेरि उनीहरू प्रार्थनामा समय बिताउने व्यक्तिहरू थिए। त्यो कुरो दानियलको उदाहरण त हामीले हेरिहाल्यौँ, त्योभन्दा पनि अगाडिदेखि नै हामी त्यो प्रार्थनाको जीवन दुई अध्यायमा देख्दछौँ। दुई अध्यायमा राजाले एउटा सपना देख्नुहुन्छ अनि त्यो सपनाको अर्थ जान्न मन लाग्छ राजालाई। आफ्नो साम्राज्यमा भएका सारा ज्ञानी पुरुषहरू, टुना मुना, तन्त्र मन्त्र, जादुगर सबैलाई बोलाएर भन्छन्, लौ मेरो सपनाको अर्थ बताइदिनु पर्यो। अनि तिनीहरूले भन्छन्, होइन महाराज, पहिला सपना त बताउनुहोस् भन्दाखेरि राजाले भन्छ, अह म सपना बताउँदिनँ, यदि तिमीहरूमा सपनाको अर्थ खोल्ने शक्ति छ भने पहिला तिमी मैले के सपना देखेको थिएँ त्यो बताऊ, त्यसपछि मात्र तिम्रो उल्थामा म विश्वास गर्नेछु भन्दाखेरि कसैले सकेनन्। अन्तिममा सारा ती जादुगर, तन्त्र मन्त्र, ज्ञानी पुरुषहरूलाई मृत्युदण्डको घोषणा गरिन्छ। दानियल र उसका मित्रहरू पनि ज्ञानी पुरुषहरूकै तहमा आउँथे, तर तिनीहरू जुनियर थिए, सायद तिनीहरूलाई बोलाइएको थिएन। तर मृत्युदण्डको घोषणापछि त तिनीहरूलाई पनि मार्नको लागि जब गार्डहरू आउँदछन्, दानियलले त्यो सिपाहीलाई सोध्छ, हामीलाई किन मारिँदैछ त भन्दाखेरि यस्तो यस्तो कारण भनेपछि दानियलले बुद्धिमानीपूर्वक राजालाई भेट गर्दछ र भन्छ, महाराज मलाई समय दिनुहोस्। र राजाबाट समय लिएर त्यसपछि घर फर्केपछि आफ्ना अहिलेसम्म यी तिनजना साथीहरूसँगै दानियल बसेको देखिन्छ। 17-18 पद हेरौँ, एक दुई अध्यायको। तब दानियल आफ्नो घर फर्के र आफ्ना साथीहरू हनन्या, मिसाइल र अजरियालाई सो कुरा बताइदिए। बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारिउन् भन्न खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। यो होल नाइट प्रेयर भन्छौँ हामी, रातभरिको प्रार्थना। यी चारजना साथीहरू प्रार्थना गर्न थाले, हे परमेश्वर, राजाले कस्तो खालको सपना देख्यो हामीलाई त थाहा छैन प्रभु, तर तपाईँले थाहा छ, हामीलाई यो सपना बताइदिनुहोस्। असम्भव कुरा हो यो। बाबिलोनका ज्ञानी पुरुषले भनेको छ, यदि त्यहाँ ईश्वर छ भने मात्रै तपाईँको त्यो कुरो भन्न सक्छ, अरू मानिसले त्यो सक्दैन भनेका थिए, त्यो सत्य कुरो थियो। दानियलले र उसका मित्रले त्यो परमेश्वरसँग प्रार्थना गर्दैछन् जुन परमेश्वरले हाम्रो असम्भव अवस्थामा सम्भव बताउन सक्नुहुन्छ, सम्भव गर्न सक्नुहुन्छ। नभन्दै परमेश्वरले दानियललाई त्यो सपना बताइदिनुहुन्छ। दानियल बडो आनन्दले भरिन्छ, भोलिपल्ट गएर आफ्नो सपना राजालाई बताउँदछ। त्यसपछि हामीले दानियलको प्रार्थनाको जीवन त
अघि पनि हेरौँ, फेरि छ अध्यायको दस पदमा हेरौँ, जब दानियलका शत्रुले उसलाई दोष दिनको लागि उसको प्रार्थनालाई नै हतियार बनाएको थियो, दानियललाई थाहा थियो, तब छको दसमा जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए जहाँ झ्यालहरू यरुसलेमतिर खुला थिए। अर्को शब्दमा तिनीहरूले झ्यालहरू यरुसलेमतिरका झ्यालहरू खोले। पहिले जस्तै तिनी दिनमा तिनपल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्न थाले। यहाँ गर्थे भनेर भूतकाल मात्र देखाएको थियो, त्यो दिन पनि पहिला जस्तै तिनी तिनपटक घुँडा टेकेर प्रार्थना गर्न थाले र त्यही कुरोलाई समातेर शत्रुले दानियललाई सिंहको खोरमा हालेको थिए। भन्न खोजेको कुरो हो, यी जवान यहुदीहरू विलापपूर्ण अवस्थामा पनि विलाप गर्नुको सट्टा प्रार्थना गर्ने व्यक्ति थिए। मैले बेला बखतमा भन्ने गर्छु, परमेश्वरले यदि विलापको प्रार्थना सुन्ने भए संसारमा कोही पनि दुखी हुने थिएन होला, तर परमेश्वरले त विश्वासको प्रार्थना मात्र सुन्नुहुन्छ, विलापको प्रार्थना होइन। हो, परमेश्वर हाम्रा विलापलाई सुन्नुहुन्छ, टिठाउनुहुन्छ, तर परमेश्वरको काम त्यति बेला मात्र हामी अनुभव गर्दछौँ जब हाम्रो प्रार्थना विलापबाट नभएर विश्वासबाट निस्केको हुन्छ। र प्रार्थना यी पुरुषहरूले पनि गरिरहेछन् विश्वासका साथ, राजाको सपना देखाउनको लागि पनि, आगोको भट्टीमा जानुभन्दा अगाडि पनि, सिंहको खोरमा जानुभन्दा अगाडि पनि यिनीहरू आत्तिएका छैनन्। किनभनेदेखि यिनीहरूले प्रार्थना गर्न सिकेका थिए। मित्रहरू, तपाईँहरू मेरो जीवनमा जब दुःख आउँछ त्यति बेला हामी यदि नआत्तिने हो, हाम्रो मानसिकता सही प्रकारले सन्तुलित भएर अगाडि गइ नै राख्ने हो भनेदेखि सुखका दिनमा हामीले प्रार्थना गर्न सिकेको हुनुपर्छ। दानियलले सिंहको खोरमा हाल्ने बेला मात्र प्रार्थना गरेको होइन, उसको त्यो निरन्तर दिनमा तिनपल्ट प्रार्थना गर्ने बानी थियो। तपाईँहरू मेरो जीवनमा पनि यो प्रार्थना गर्ने बानीले हाम्रो मानसिकता सुरक्षित हुनसक्छ, हाम्रो मन सुरक्षित हुनसक्छ। तेस्रो कुरो, उनीहरू परमेश्वरको भलाइमा पक्का विश्वास गर्थे। राजकीय भोजनभन्दा परमेश्वरको आशिषले भरिएको सागपातमा यिनीहरूले चित्त बुझाउन सके, किन यिनीहरूलाई थाहा थियो स्वास्थ्य परमेश्वरबाटै आउँछ, सबै कुरा परमेश्वरको निगाहबाट आउँछ। दुई नम्बरमा, मानवीय राजाको निगाहभन्दा परमेश्वरको निगाहको लागि आगोको भट्टीमा जान चाहे यी तिनजना पुरुषहरूले। राजालाई खुसी पारेर ज्यान बचाउनुको सट्टा परमेश्वरलाई खुसी पार्न आफ्नो ज्यान दिन यिनीहरू तयार भए, किनभने यिनीहरूलाई थाहा थियो परमेश्वर कमजोर हुनुहुन्न, परमेश्वरले चाहेको खण्डमा आगोको भट्टीभित्रबाट पनि बचाउन सक्नुहुन्छ। त्यसै कारण राजाको निगाह मानिसको निगाहभन्दा परमेश्वरको निगाह नै महत्त्वपूर्ण छ भन्ने कुरामा यिनीहरूलाई शङ्का थिएन। र परमेश्वरसँगको प्रार्थनामय सङ्गति छोड्नुभन्दा सिंहको खोरमा जान यिनीहरू तयार भए, परमेश्वरको भलाइमाथि विश्वास। यस किसिमले जब हामी परमेश्वरलाई जीवनमा पहिलो स्थान राख्छौँ, परमेश्वरसँग प्रार्थना गर्दछौँ र परमेश्वरको भलाइमा शङ्का गर्दैनौँ भनेदेखि हामी पनि दानियल र उसका मित्रहरू जस्तै परमेश्वरका निगाहका पात्र बन्दैछौँ। जसै उदाहरणको लागि दानियल एक अध्यायको तीन र चार पदमा हामीले पढ्यौँ, यी चारजना पुरुषहरू जन्मसिद्धै बडो विशिष्ट गुणले भरिएका थिए, त्यसलाई नेचुरल ट्यालेन्ट भन्छौँ हामीले। हामीसँग भएका ती वंशानुगत असल गुणहरू हुन सक्छन्। तपाईँ कोही कोही जन्मसिद्धै गीत गाउनुमा निकै सिपालु हुन्छ, कोही जन्मिने बित्तिकै सङ्गीतमा त्यत्तिकै मन लागेको हुन्छ, कोही जन्मसिद्धै एकदमै सिपालु वक्ता हुनसक्छ। र यी पुरुषहरू पनि जन्मसिद्धै निकै विशिष्ट गुणले भरिएको थिए, तर जब यिनीहरूले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिए, जब परमेश्वरसँग प्रार्थनामा जीवन बिताए, जब परमेश्वरको भलाइमाथि विश्वास गरे,
यिनीहरू परमेश्वरको बढी निगाहको पात्र बने भन्ने कुरा एकको सत्र र बिस पद पढौँ। यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो, अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्नु भए। बिस पदमा राजाले बुद्धि र समझको बारेमा यिनीहरूलाई जे जति प्रश्न सोध्थे, अधिराज्यभरका जादुगर र तन्त्र मन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई दस गुणा असल भेटाए, दस गुणा असल। तपाईँ सायद जन्मसिद्धै निकै ट्यालेन्टेड व्यक्ति हुनसक्छ, तर यदि परमेश्वरको निगाह तपाईँमा आएको खण्डमा परमेश्वरले तपाईँलाई दस गुणा बढी सफल व्यक्ति बनाउन सक्नुहुन्छ। तपाईँको जीवन दस गुणा असल हुनसक्छ। सायद हिजो अस्ति तपाईँ एक नम्बरमा हुनुहुन्थ्यो भनेदेखि, यदि दानियल र उसका मित्रहरूले जस्तै जीवनमा परमेश्वरलाई पहिलो स्थान दिनुभयो, परमेश्वरसँग प्रार्थनामा समय बिताउनु भयो, परमेश्वरको भलाइमा विश्वास गर्नुभएको खण्डमा परमेश्वरले तपाईँलाई दसौँ स्थानमा राख्न सक्नु, उच्च स्थानमा राख्न सक्नुहुन्छ। यिनीहरू परमेश्वरका निगाहका पात्र बने, र त्यति मात्र नभएर परमेश्वरले तिनीहरूलाई शत्रुबाट बचाउनु भयो। यिनीहरूका शत्रु सुरु सुरुमा यिनीहरूलाई आफ्नो घरबाट कैदमा लगियो, अब कैदमा पनि थुप्रै प्रकारका शत्रुहरू छन्। आगोको भट्टीमा फालियो, सिंहको खोरमा हालियो, मानवीय शत्रुका षड्यन्त्रहरू रचिए, तर ती सबै षड्यन्त्रका बावजुद परमेश्वरले तिनीहरूलाई शत्रुहरूकै सामनेमा उचाल्नु भयो। बाबिलोनको उच्च पदमा यिनीहरू पुगे। दानियलले तिनजना सम्राटलाई परमेश्वरको चरणमा ल्याए। यिनीहरूको जीवनबाट परमेश्वरले यस्तो गजबको काम गर्नुभयो। महान सम्राटहरूमध्ये राजा नबुकदनेजर, त्यसपछि दारा राजा र कोरेस राजालाई दानियलले परमेश्वरको सामनेमा झुकायो। यो शक्तिशाली काम यी साधारण दासहरूबाट परमेश्वरले गर्यो, किनभनेदेखि यी दासले आफ्नो मनलाई विचलित हुन दिएनन्। यी दासहरू निराश भएनन्। यी दासहरूले अब त सत्य सबै सिद्धियो, सत्यनाश भयो, बर्बाद भयो, खत्तम भयो भनेनन्। जीवनका हर मोडमा उनीहरूले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिएको कारण उनीहरूको मानसिक अवस्था कहिले पनि बिग्रेन। फलस्वरूप परमेश्वरसँग सम्बन्धमा पनि अवरोध आएन, र परमेश्वरले उनीहरूलाई दिनदिनै उचाल्दै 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 लैजानु भयो, यहाँसम्म कि जुन देशबाट यिनीहरूलाई कैदमा लगिएको थियो, राजा कोरेसलाई परमेश्वरको प्रभावमा पारेर दानियलले त्यसपछि यरुसलेमका अथवा यहुदाका मानिसहरूलाई बेबिलोनबाट फर्केर यरुसलेमको मन्दिर निर्माण गर्नको लागि पनि यिनै राजा कोरेसलाई परमेश्वरले चलाउनु भयो। तर त्यसको पछाडिपट्टिको प्रभाव पार्ने व्यक्ति थिए दानियल। आज तपाईँहरूमा सानातिना कुरामा परमेश्वरको महान योजनालाई डुबाइदिन्छौँ। अलिकति एकजना व्यक्तिसँग चित्त दुख्यो भने चर्चमा विभिन्न प्रकारका बखेडा उत्पन्न गरिदिन्छौँ। अलिकति लोभका कुराहरू देख्ने बित्तिकै त्यहाँनिर परमेश्वरको निगाहको पात्र बन्नुको सट्टामा परमेश्वरको न्यायको पात्र बनिदिन्छौँ। अलिकति स्वार्थपूर्ति भएन भनेदेखि गनगन र तितोपनाले हाम्रो मानसिकता विक्षिप्त भइदिन्छ। अलिकति लग्ने स्वास्नीमा समस्या भयो, अलिकति छोराछोरीसँग समस्या भयो, अलिकति जीवनमा दुःख आयो भने चाहिँ चर्चमै आउन छोडिदिन्छौँ। अलिकति भुल गऱ्यो, पाप गऱ्यो भनेदेखि त्यसपछि त हामी परमेश्वरको नजिक त बाइबलै पल्टाउन सक्दैनौँ, प्रार्थना गर्न छोडिदिन्छौँ। तर मित्र, त्यसको सट्टामा तपाईँहरू मेरो जीवनमा जस्तासुकै उतार चढाव किन नआउन्, चाहे बाहिरबाट होस् चाहे भित्रबाट होस्, हामी निरन्तर परमेश्वरमा लागि नै राख्छौँ भनेदेखि परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। त्यसै कारण मेरो निष्कर्षमा जाँदाखेरि हाम्रो कर्तव्य के हो त भन्दाखेरि, जीवनका हर मोडमा, चाहे तपाईँको बाहिरबाट आएको आँधी तुफान किन नहोस्, चाहे भित्रैबाट उत्पन्न भएका ती तनावपूर्ण अवस्था किन नहुन्, हर मोडमा परमेश्वरलाई जीवनको पहिलो स्थानमा राखौँ र जीवनमा प्रार्थना गर्न नछोडौँ। धेरै क्रिस्चियनहरू
त्यति बेलामा प्रार्थना गर्दा छोड्छन्, जब तिनीहरूको प्रार्थनाको जवाब आउँदैन। लामो समयसम्म प्रार्थना गर्यो अनि अब त आउँदैन, अनि त्यसपछि प्रार्थना गर्न छोडिदिन्छन्। र अरू क्रिस्चियनहरू कोही कोही चाहिँ जब जीवनमा गल्ती गर्छन्, भुल गर्छन्, परीक्षामा पतन हुन्छन्, पाप गर्छन्, त्यसपछि लाग्छ खै म त त्यति प्रार्थना गर्न योग्यको छैन, मैले प्रार्थना गरेँ भने त परमेश्वरले जवाबै दिनुहुन्न होला भनेर शङ्का उत्पन्न गर्दछ। र फलस्वरूप उनीहरू प्रार्थना गर्न छोडिदिन्छन्। जब प्रार्थना गर्न छोड्छन्, परमेश्वरसँगको सम्बन्धमा रुकावट आउँछ, र त्यो रुकावटका साथसाथै जीवन त्यसपछि दिनानुदिन तल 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 हुँदै जान्छ, र हामी परमेश्वरको भलाइमा विश्वास गर्न सक्दैनौँ। त त्यस कारण परमेश्वरलाई पहिलो स्थान दिउँ, प्रार्थनामा निरन्तर लागौँ, र परमेश्वरको भलाइमा पक्का विश्वास गरौँ। हिब्रू 11:6 भने जस्तै, यदि कोही परमेश्वर कहाँ आउँछ भनेदेखि त्यसले उहाँ हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई इनाम दिनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ, किनभने विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ। दानियल र उसका मित्रले आफ्नो दुःखलाई हेर्नुको सट्टामा, आफूले गुमाएका कुराहरूलाई हेर्नुको सट्टामा परमेश्वरलाई हेरे, परमेश्वरमाथि विश्वास गरे, फलस्वरूप परमेश्वरले उनीहरूलाई तल झर्न दिनुभएन। त्यसै कारण जब हामी त्यो गर्छौँ, तब परमेश्वरले हामीलाई स्वर्गीय ज्ञान बुद्धि दिनुहुन्छ, जसरी यी चारजना पुरुषहरू 10 गुणा बढी बुद्धिमान परमेश्वरले बनाउनु भयो, हामीलाई पनि परमेश्वरले ज्ञान बुद्धि दिनुहुन्छ। त्यसपछि यिनीहरू राजाको निगाह पात्र बने, परमेश्वरका निगाह पात्र पनि बने। हामीलाई पनि परमेश्वरले जब निगाह गर्नुहुन्छ, हामी मानिसको नजरमा पनि हामी निगाह पाउँछौँ, हाम्रा शत्रु पनि हाम्रा मित्र बन्न जान्छन्, र त्यसपछि परमेश्वरले यिनीहरूलाई शत्रुकै सामनेमा उचाले, जस्तै हाम्रा शत्रुहरूको सामनेमा परमेश्वरले हाम्रो निम्ति भोज तयार गर्नुहुन्छ। तपाईँ र म आफ्ना शत्रुसँग सङ्घर्ष गर्न जानु पर्दैन, तपाईँ र म आफ्ना विरोधीहरूको सामना गर्न जानु पर्दैन। यदि परमेश्वरसँग हाम्रो सम्बन्ध ठिक छ, परमेश्वरलाई जीवनको पहिलो स्थानमा राखेका छौँ, तपाईँको काम धन्दाभन्दा पहिलो स्थानमा परमेश्वरलाई राख्नु भएको छ, तपाईँको परिवारभन्दा पनि महत्त्व स्थानपूर्ण स्थानमा परमेश्वरलाई राख्नु भएको छ, तपाईँको आफ्नो जीवनभन्दा पनि महत्त्वपूर्ण स्थानमा परमेश्वरलाई राख्नु भएको छ भनेदेखि तपाईँ र म हाम्रा शत्रुको चिन्ता गर्नु पर्दैन, हाम्रा विरोधीहरूको हामीले चिन्ता गर्नु पर्दैन, परमेश्वरले त्यो सबै ठिक गर्नुहुन्छ। र हाम्रा विरोधीहरूकै सामनेमा नै परमेश्वरले हाम्रो सिर तेलले अभिषेक गर्नुहुन्छ, हाम्रो जीवनको कचौरा परमेश्वरले आशिषले भरिएर पोखिन्छ, र उहाँले हाम्रा शत्रुहरूका सामनेमा नै हाम्रो निम्ति भोज तयार पार्नुहुन्छ, टेबल तयार पार्नुहुन्छ, र परमेश्वरको दया र करुणा र भलाइ हाम्रो जीवनभरि हाम्रो पछि लागि नै रहन्छ भनेर दाउदले त्यत्तिकै भनेको होइन, त्यो उनको आफ्नो व्यक्तिगत जीवनको अनुभव हो, र आज यी चारजना हिब्रूहरूको अनुभव पनि हो, र तपाईँ र मेरो जीवनको अनुभव पनि त्यो हुनसक्छ।